भविष्य उनीहरूको लागि हो जसले आज त्यसको लागि तयारी गर्छन्। सबैलाई नमस्कार। सिभिल सर्भिसमा यहाँहरूलाई स्वागत छ। यस च्यानलमा सिभिल इन्जिनियरिङ डिप्लोमा र असिस्टेन्ट लेभलको लोकसेवा एक्जाममा सोधिने प्रोबेबल क्वेसनहरू गर्नेछौँ। हाम्रो पहिलो च्याप्टर सर्भेइङबाट सुरु गरौँ। सर्भेइङको मेन एम भनेको कुनै पनि अब्जेक्ट या फिचर्सको पोजिसन, डिरेक्सन र एलिभेसन थाहा पाए त्यसबाट प्लान तथा म्याप बनाउनु हो। हामीले सर्भेइङको क्वेसन सल्भ गर्दाखेरि यी 3 कुराहरू बिर्सिनु हुँदैन। के भने पोजिसन, डिरेक्सन र एलिभेसन। अब हाम्रो पहिलो क्वेसनतिर लागौँ। पहिलो क्वेसन रहेको छ प्रिन्सिपल अफ सर्भेइङ इज टु प्रिभेन्ट एकुमुलेसन अफ इरर इज। एमा रहेको छ टु वर्क फ्रम होल टु पार्ट, बीमा टु वर्क फ्रम पार्ट टु होल, सी बोथ ए एन्ड बी एबभ, डी नन अफ द एबभ। प्रिन्सिपल अफ सर्भेइङ दुईवटा छ, लोकेसन अफ अ पोइन्ट बाई मेजरमेन्ट फ्रम टु कन्ट्रोल पोइन्ट, अनि अर्को रहेको छ वर्किङ फ्रम होल टु द पार्ट, जसको अब्जेक्टिभ भनेको चाहिँ प्रिभेन्ट द एकुमुलेसन अफ इरर एन्ड टु लोकलाइज माइनर इरर विथिन द फ्रेम अफ सेन्टर पोइन्ट। त्यसै हाम्रो एन्सर कुन हुने भयो? टु वर्क फ्रम होल टु द पार्ट। अब हामी दोस्रो क्वेसनमा लागौँ। अन्डर सर्वे वर्किङ फ्रम होल टु द पार्ट इज डन। होल टु द पार्ट चाहिँ हामीले किन गरिन्छ भनेर क्वेसनले सोधिरहेको छ। एमा छ टु प्रिभेन्ट द एकुमुलेसन अफ इरर, बी टु लोकलाइज द इरर, सी बोथ अफ द एबभ, डी नन अफ द एबभ। हामीले अगाडिको क्वेसनको एन्सर थाहा पाउँदै नै हामीले यसको एन्सर थाहा पाइसकेका छौँ। वर्किङ फ्रम होल टु द पार्टको मेन अब्जेक्टिभ भनेको चाहिँ प्रिभेन्ट द एकुमुलेसन अफ इरर एन्ड टु लोकलाइज द माइनर इरर विथिन द फ्रेम अफ सेन्टर पोइन्ट भनेर भनिएको छ। त्यसैले हाम्रो एन्सर के हुने भयो? बोथ ए एन्ड बी, प्रिभेन्ट द एकुमुलेसन अफ इरर टु लोकलाइज द इरर। वर्किङ फ्रम होल टु द पार्ट कसरी गरिन्छ भने, जस्तै यो हाम्रो प्लट या ग्राउन्ड भयो भने यदि यसको एरिया थाहा पाउनु छ भने पहिला कन्ट्रोल पोइन्टहरू इस्टाब्लिस गरिन्छ। कन्ट्रोल पोइन्ट चाहिँ हाई प्रिसिजनको साथमा इस्टाब्लिस गरिएको हुन्छ। यो कन्ट्रोल पोइन्टको रिफरेन्स लिएर, कन्ट्रोल पोइन्ट भनेको चाहिँ जसको पोजिसन थाहा भएको हुन्छ है, हाई प्रिसाइजमा इस्टाब्लिस गरिन्छ। अनि यही कन्ट्रोल पोइन्टको हेल्पले गर्दाखेरि हामीले के गरिन्छ, भित्रतिर चाहिँ माइनर कन्ट्रोल पोइन्टहरूलाई बनाइएको हुन्छ। अनि यो माइनर कन्ट्रोल पोइन्टहरूलाई जोइन गर्दै फेरि अरू कन्ट्रोल पोइन्टहरू पनि बनाइन्छ अनि सानो सानो पार्टमा डिभाइड गरिन्छ। अनि फेरि त्यसको डिटेल सर्वे चाहिँ क्यालकुलेट गरिन्छ। यसले गर्दाखेरि जुन इररहरू हाम्रो जम्मा हुँदै गरेको हुन्छ त्यसलाई चाहिँ रोक्ने काम, त्यसलाई चाहिँ प्रिभेन्ट गर्ने काम गर्छ। अब हामी दोस्रो क्वेसनमा लागौँ। दोस्रो क्वेसन रहेको छ द कर्वेचर अफ द अर्थ सर्फेस इज टेकन इन्टु अकाउन्ट ओन्ली इफ द एक्सटेन्ट अफ सर्वे इज मोर देन। हामीले कर्वेचर अफ द अर्थ चाहिँ कति बेला चाहिँ कन्सिडर गरिन्छ अरे भनेर सोधिएको छ। एमा छ 60 स्क्वायर किलोमिटर, बीमा 160 स्क्वायर किलोमिटर, सीमा 260 स्क्वायर किलोमिटर, डीमा 500 स्क्वायर किलोमिटर। यसबारे बुझौँ। बेस्ड अन द कर्वेचर अफ द अर्थ हाम्रो सर्वेइङ चाहिँ दुई पार्टमा डिभाइड भएको छ। एउटा प्लेन सर्वेइङ, अर्को जियोडेटिक सर्वेइङ। प्लेन सर्वेइङमा कर्वेचर अफ द अर्थ चाहिँ नेग्लेक्ट गरिएको छ, अर्थात् यो पार्ट हुँदैन हाम्रो अर्थको। एक्चुअली अर्थ चाहिँ स्पेरिकल हुन्छ है। स्पेरिकल भएपछि यस्तो स्पेरिकल हुँदाखेरि जुन यो कर पार्ट हुन्छ नि हो, यसलाई चाहिँ कर्वेचर अफ द अर्थ भनिन्छ। यसलाई चाहिँ हामीले प्लेन सर्वेइङमा के गरिँदैन, नेग्लेक्ट गरिन्छ। यो छ भनेर कन्सिडर गरिन्न। हामीले अर्थ सर्फेसलाई कस्तो छ, हामीले जसरी देखिन्छ नि, हामीले हेर्दाखेरि सिधा प्लेन भएको जस्तो देखिन्छ नि, हामीले अर्थ सर्फेसलाई त्यही हो भनेर एज्युम गरिएको हुन्छ प्लेन सर्वेइङमा। थर्ड पोइन्टमा के भनेको छ, लेभल लाइन इज कन्सिडर स्ट्रेट भनेको छ। लेभल लाइन भनेको जस्तै हाम्रो अर्थ सर्फेस त सबै ठाउँमा एउटै छैन नि है। कति बेला यो अर्थ भयो भने कति बेला ओसियन छ, कति बेला हिमाल छ, कति बेला पहाड छ है। अब यसको जुन प्यारललमा एउटा इमेजिनेरी लाइन हामीले ड्र गरिन्छ नि, यसलाई नै हामीले के भनिन्छ, लेभल लाइन भनिन्छ। जब हामीले यो कर्वेचरलाई नै कन्सिडर गरिएको हुँदैन भने यो कर्वेचरलाई हामीले के एज्युम गरिएको छ, अहिले प्लेन छ भनेर, सिधा छ भनेर एज्युम गरिएको छ है त। जब हाम्रो
जब हाम्रो ल्यान्ड नै यस्तो प्लेन छ भने हामीले यससँग प्यारलल हुने लाइन त अभियसली स्ट्रेट नै हुने भयो नि है। त्यही भएर लेभल लाइन इज कन्सिडर स्ट्रेट अन प्लेन सर्भिङ। अनि अर्को रहेको छ अल प्लम लाइन आर कन्सिडर प्यारलल रे। अब प्लेन सर्भिङमा प्यारलल प्लम लाइनलाई प्यारलल किन भनिन्छ भनेर बुझ्नुहोस् है त। प्लम लाइन भनेको अर्थ जस्तै यो अर्थ भयो है, अर्थमा कुनै पनि पर्पेन्डिकुलर लाइन तान्नुहुन्छ भने त्यसलाई चाहिँ प्लम लाइन भनिन्छ। हजुरले जुनसुकै ठाउँबाट पर्पेन्डिकुलर लाइन तान्दाखेरि त्यसलाई चाहिँ प्लम लाइन भनिन्छ। तर अर्थ सर्फेसको पर्पेन्डिकुलर हुने लाइनलाई चाहिँ प्लम लाइन भनिन्छ। हजुरले अर्थ कर्वेचर अफ द अर्थलाई कन्सिडर गरेर प्लम लाइन तान्दा के हुँदो रहेछ बुझौँ है त। हजुरले यहाँदेखि प्लम लाइन यो प्लम लाइन तान्नु भयो है यो पोइन्टमा। हजुरले फेरि यहीँ नजिकै तान्नु भयो भने त यिनी दुईटा पोइन्टहरू प्यारलल हुने चान्स चाहिँ छ है। यदि हजुरले अर्को कुनै ठाउँमा गएर प्लम लाइन तान्नुहुन्छ भने यो पनि त अभियसली अर्थ सर्फेससँग त पर्पेन्डिकुलर नै भयो नि है। जब यसलाई एक्सटेन्ड गर्दै जानुहुन्छ नि और यो लाइन र यो लाइन छ नि, यो लाइन चाहिँ इन्टरसेक्ट भयो। प्यारलल हुनको लागि कहिले पनि दुईटा लाइनहरू इन्टरसेक्ट हुनु हुँदैन। त्यसैले चाहिँ हाम्रो प्लेन सर्भेइङमा के गरिएको छ, प्लेन सर्भेइङमा हाम्रो के छ भन्दा लाइन चाहिँ अर्थ सर्फेस त प्लेन छ भनेर एजुम गरिएको छ, स्ट्रेट छ भनेर एजुम गरिएको छ। अब अर्थ सर्फेसलाई स्ट्रेट छ भनेर एजुम गरिसकेपछि यसबाट पर्पेन्डिकुलर तानिने लाइन यहाँबाट तान्नुहोस्, यहाँबाट तान्नुहोस् अनि यहाँबाट तान्नुहोस्। यिनीहरू कहिले पनि इन्टरसेक्ट हुँदैन र यिनीहरू के हुन जान्छ, प्यारलल हुन जान्छ। अब जियोडेटिक सर्भेइङको बारेमा बुझौँ। जियोडेटिक सर्भेइङ भनेको यसमा चाहिँ के गरिन्छ, हामीले कर्वेचर अफ अर्थलाई चाहिँ के गरिन्छ, कन्सिडर गरिन्छ। अनि यो चाहिँ अलि हाई डिग्री अफ प्रिसिजन वर्कको लागि यो सर्भेइङ गर्ने गरिन्छ। अनि यो सर्भेइङ ओभर लार्ज एरियाको लागि चाहिँ जनरली कन्सिडर गरिएको हुन्छ है। त्यो एरिया चाहिँ कति हो, मोर देन 260 स्क्वायर किलोमिटर। त्यसैले हाम्रो यसको एन्सर के हुने भयो, 260 स्क्वायर किलोमिटर। अब हामी अर्को क्वेसनतर्फ लागौँ। अर्को क्वेसनमा के भनिएको छ, जियोडेटिक सर्भेइङ इज डिफरेन्ट फ्रम प्लेन सर्भेइङ बिकज अफ। हामीले भर्खरै डिस्कस गरेका थियौँ यो कुरामा। एमा छ अ very large area is considered, B the curvature of the earth is considered, C undulation of the topography, D the large difference of elevation। जियोडेटिक सर्भेइङ र प्लेन सर्भेइङमा मेन डिफरेन्स भनेको नै कर्वेचर अफ द अर्थलाई चाहिँ कन्सिडर गरिएको भन्ने हो। त्यसैले हाम्रो एन्सर के हुने भयो, बी द कर्वेचर अफ द अर्थ इज कन्सिडर। हाम्रो दोस्रो क्वेसनतर्फ लागौँ। दोस्रो क्वेसनमा के भनिएको छ, हाइड्रोग्राफिक सर्वे डिल्स विथ द म्यापिङ अफ। हाइड्रोग्राफिक सर्वेले केसँग डिल गर्छ भनेर सोधिएको छ। हाइड्रोग्राफिक सर्वेमा हाइड्रो छ, हाइड्रो भनेको अभियसली हामीले पानी भनेर बुझिएको छ है केमिस्ट्रीमा। त्यसैले हाइड्रो भनेको पानी हो भनेपछि अभियसली यो वाटर बडिजहरूसँग रिलेटेड हो। त्यही भएर हाइड्रोग्राफिक सर्वे डिल्स विथ द म्यापिङ अफ लार्ज वाटर बडिज लाइक ओसियन, सिज, रिभर। त्यसैले हाम्रो एन्सर के हुने भयो, ए लार्ज वाटर बडिज। अर्को क्वेसनमा लागौँ। अर्को क्वेसनमा के भनिएको छ भने, द सर्वे विच इज क्यारिड आउट फर डिटरमाइनिङ एब्सोल्युट लोकेसन एन्ड द डिरेक्सन अफ any line on the surface of the earth by making observation to heavenly bodies is called। क्वेसनमा के भनेको छ भने कुनै पनि हेभेनली बडिज अर्थात् हेभेनली बडिज भनेको सन, स्टार अनि अरू ग्रहहरूलाई चाहिँ हेभेनली बडिज भन्ने गरिएको छ। यिनीहरूको हेल्पले हामीले अर्थमा भएको कुनै पनि पोइन्ट तथा लाइनको लोकेसन र डिरेक्सन थाहा पाउनलाई कुन सर्वे हामीले प्रयोग गरिन्छ भनेर भनिएको छ। हामीले हेभेनली बडिजलाई किन रिफरेन्स लिएको भन्दाखेरि यिनीहरूले आफ्नो पोजिसन चेन्ज गर्नको लागि धेरै वर्ष लिने हुँदाखेरि हामीले हेभेनली बडिजहरूलाई रिफरेन्स लिएर यो सर्वेइङ गरेको हुन्छ। अप्सनमा हेरौँ, एमा छ हाइड्रोग्राफिक सर्वे। हाइड्रोग्राफिक सर्वे हामीले अगाडि नै बुझिसक्यौँ। हाइड्रोग्राफिक भनेपछि पानीसँग रिलेटेड हो। पानीमा
वाटर बडिजमा गरिने सर्वे हो। बी भनेको एस्ट्रोनोमिकल सर्वे। एस्ट्रोनोमी भनेको ग्रहहरूबारे गरिने अध्ययन हो। अभियसली एस्ट्रोनोमिकल सर्वे भनेपछि पक्कै पनि हेभेन्ली बडिजको रिफरेन्स लिएर गरिने सर्वेलाई एस्ट्रोनोमिकल सर्वे भनिन्छ। त्यसैले हाम्रो एन्सर के हुने भयो? एस्ट्रोनोमिकल सर्वे भयो हुने भयो। सी ल्यान्ड सर्वेको बारेमा पनि मैले हजुरलाई थोरै केही भनिदिने भएँ। ल्यान्ड सर्वे भनेको जुन वाटर अर्थ सर्फेसमा भएको वाटर बडिज बाहेक अरू जुन ल्यान्डमा हुने सर्वे हुन्छ त्यसलाई चाहिँ ल्यान्ड सर्वे भन्ने गरिन्छ। दोस्रो क्वेसनमा लागौँ। दोस्रो क्वेसनमा के भनेको छ भन्दाखेरि अ स्केल रिप्रेजेन्टिङ आइदर 3 युनिट अर ओन्ली 1 युनिट एन्ड इट्स फ्र्याक्सन अप टु सेकेन्ड डेसिमल पोइन्ट इज भनेर सोधेको छ। एमा डायगोनल स्केल, बीमा कम्पेरेटिभ स्केल, सीमा सिम्पल भर्नियर, डीमा स्ट्रङ्क स्केल। यसबारे जानौँ। प्लेन स्केल चाहिँ हाम्रो दुईटा डाइमेन्सन अर्थात् दुईटा युनिटको लागि दुईटा युनिट रिड गर्नको लागि युज हुन्छ, मिटर र डेसिमिटर। डायगोनल स्केलले चाहिँ तीनटा डाइमेन्सन अर्थात् तीनटा युनिट रिड गर्नको लागि युज हुन्छ, मिटर, डेसिमिटर र सेन्टिमिटर। कम्पेरेटिभ स्केल नन म्याट्रिक स्केल हो जसले चाहिँ दुईटा अब्जेक्टलाई कम्पेयर तथा इभ्यालुएट गर्नको लागि हेल्प गर्छ। अनि स्ट्रङ्क स्केल चाहिँ हाम्रो सिट चाहिँ एटमोस्फेरिक भेरिएसनले गर्दाखेरि स्ट्रङ हुन्छ भने त्यति बेला चाहिँ हामीले स्ट्रङ्क स्केलहरू युज गरिन्छ। हामीलाई तीनटा डाइमेन्सन रिप्रेजेन्ट गर्नको लागि हामीले कुन स्केल युज हुने भयो? डायगोनल स्केल युज हुने भयो है त। डायगोनल स्केलको डेसिमल पोइन्ट चाहिँ सेकेन्ड प्लेसमा हुन्छ, ख्याल गर्नु होला। अर्को क्वेसन, इफ द स्मलेस्ट डिभिजन अफ द भर्नियर इज लङ्गर देन द स्मलेस्ट डिभिजन अफ इट्स प्राइमेरी स्केल देन द भर्नियर इज नोन एज। यसमा क्वेसनमा के भनेको छ भन्दाखेरि जुन हाम्रो भर्नियर स्केल हुन्छ नि त्यसको स्मलेस्ट डिभिजन चाहिँ प्राइमेरी स्केल अर्थात् मेन स्केलको स्मलेस्ट डिभिजन भन्दा भर्नियर स्केलको डिभिजन लङ्गर हुन्छ अरे भनिएको छ। अप्सनमा दिएको छ डाइरेक्ट भर्नियर, डबल भर्नियर, डिम्पल भर्नियर, रेट्रोग्रेड भर्नियर। यसबारे बुझौँ। हाम्रो यसमा यो चाहिँ मेन तथा प्राइमेरी स्केल हो अनि यो चाहिँ हाम्रो भर्नियर स्केल हो। क्वेसनको अनुसार के छ भने हाम्रो यो भ्यालु चाहिँ यो एनको भ्यालु छ नि जुनमा यो भ्यालु भन्दा चाहिँ धेरै आउँछ नि हो त्यो चाहिँ हाम्रो एन्सर हुनेछ। भर्नियर स्केलको डिभिजन चाहिँ मेन स्केलको भन्दा धेरै आउनु पर्यो। हामीले एनलाई 10 छ भनेर मान्यौँ भने मेन स्केलमा कति रिडिङ आउँदो रहेछ हामीले हेरौँ है त। डाइरेक्ट भर्नियरमा एन 10 छ भने मेन स्केलमा के हुने भयो? n-1 अर्थात् 10-1 9 हुने भयो है त। रेट्रोग्रेड भर्नियरमा डिभिजन अफ भर्नियर स्केल 10 छ भने मेन स्केलमा डिभिजन कति हुने भयो? n+1 11 हुने भयो है। 1 11 हुने भयो। एक्सटेन्डेड भर्नियरमा भर्नियर स्केल 10 छ भने मेन स्केल कति हुने भयो? 2n-1 अर्थात् 20-1 19 हुने भयो। यिनी सबैमा इभ्यालुएट गरौँ है त। भर्नियर स्केल कुनमा ठुलो छ? डाइरेक्ट भर्नियरमा ठुलो छ है। मेन स्केल भन्दा भर्नियर स्केल डाइरेक्ट भर्नियरमा ठुलो छ, त्यसैले हाम्रो एन्सर के हुने भयो? हाम्रो यसको एन्सर के हुने भयो? यसको एन्सर डाइरेक्ट भर्नियर हुने भयो है त। अर्को क्वेसन रहेको छ, द स्केल युज टु मेजर एन्ड टु सेट आउट द एङ्गल इज। हाम्रो एङ्गल मेजर गर्नको लागि चाहिँ कुन स्केल युज हुन्छ भनेर सोधिएको छ। एमा छ डायगोनल स्केल, बी कम्पेरेटिभ स्केल, सी भर्नियर स्केल, डी स्केल अफ कर्ड। डायगोनल स्केलको बारेमा हामीले बुझिसकेका छौँ। यसले चाहिँ तीनटा युनिटहरू मेजर गर्नको लागि युज हुन्छ। कम्पेरेटिभ स्केल चाहिँ नन म्याट्रिक स्केल हो जसले दुईटा अब्जेक्टहरूलाई कम्पेयर र इभ्यालुएट गर्नको लागि हेल्प गर्छ। भर्नियर स्केल चाहिँ जर्नली लिनियर डिस्टेन्स र सर्कुलर र सिलिन्डर अब्जेक्टको डायमिटर युज गर्नको लागि थाहा पाउनको लागि युज गरिन्छ। स्केल अफ कर्ड
चाहिँ एङ्गलहरू मेजर गर्नको लागि युज हुन्छ जब कि प्रोट्याक्टरको एब्सेन्स छ। जब हामीसँग प्रोट्याक्टर छैन त्यति बेला चाहिँ स्केल अफ कर्ड चाहिँ एङ्गल मेजर गर्नको लागि युज गरिन्छ। त्यसैले हाम्रो एन्सर के हुने भयो? स्केल अफ कर्ड। अर्को क्वेसनतर्फ लागौँ। हाम्रो लास्ट क्वेसनमा रहेको छ इफ एस इज द भ्यालु अफ वान स्मलेस्ट डिभिजन अन द मेन स्केल। के भनेको छ? एस चाहिँ मेन स्केलको सबैभन्दा स्मलेस्ट डिभिजन हो रे। बी चाहिँ स्मलेस्ट इज द भ्यालु अफ वान स्मलेस्ट डिभिजन अन द भर्नियर। बी भनेको चाहिँ भर्नियर स्केलको स्मलेस्ट डिभिजन हो। एन्ड एन इज द नम्बर अफ डिभिजन अन द भर्नियर भनेको छ। एन चाहिँ भर्नियर स्केलमा कतिवटा डिभिजन छ भनेर, एन भनेको चाहिँ नम्बर अफ डिभिजन अन द भर्नियर हो अरे। भर्नियरको नम्बर अफ डिभिजन हो भनेर भनेको छ। अब लिस्ट काउन्ट के हो भनेर सोधिएको छ। हाम्रो लिस्ट काउन्ट भनेको रेसियो अफ द स्मलेस्ट डिभिजन अन द मेन स्केल टु द नम्बर अफ डिभिजन अन द भर्नियर स्केल भनेको चाहिँ लिस्ट काउन्ट हो। त्यसैले for example, if S is the smallest division on the main scale and N are the number of division on the Vernier scale, then the least count of the Vernier चाहिँ के हुने भयो? S by N। हाम्रो एन्सर के हुने भयो? A मा छ S by N, B मा S by N minus 1, C मा S plus 1 by N, D मा C minus 1 S by N। हाम्रो एन्सर चाहिँ के हुने भयो? भ्यालु अफ वान स्मलेस्ट डिभिजन अन द मेन स्केल एस बाई नम्बर अफ डिभिजन अन द भर्नियर, अर्थात् ए एन्सर। ए चाहिँ हाम्रो एन्सर हुने भयो। आज द्याट्स अल। आजको लागि यति नै भयो। यदि हजुरलाई मैले हजुरलाई भनेको कुराहरू पढाएको राम्रो लाग्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि लाइक गर्न नभुल्नु होला। एन्ड डोन्ट फर्गेट टु प्रेस द बेल आइकन। थ्याङ्क यू।